सम्पूर्णमा नमस्कार। फाइन प्रिन्स बुक्सबाट पब्लिस भएको कवि असीम सागरको कविता संग्रहको आज मेरो हातमा परिसकेको छ। यसै कविताबाट म आज एउटा कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक रहेको छ सडकको आवाज। कृपया त्यो सातौँ तलाको झ्यालबाट बाहिर नथुक्नुहोला। तल सडक पेटीमा केही असहाय फुलेका केशहरू, हात्य खुट्टा नभएका केही जोर आँखाहरू र दृष्टिविहीन भोका पेटहरू एक गाँस उज्यालोको पर्खाइमा छन्। उनीहरूकै छेउमा बसेर खुइलिएका मजेत्राहरू साग बेच्दैछन्, उद्रिएका कमिजहरू मोजा बेच्दैछन् र हजारौँ जुत्ता चप्पल र टोपीहरू सडकमा आवत जावत गर्दैछन्। कृपया त्यो सातौँ तलाको झ्यालबाट बाहिर नथुक्नुहोला। बाढीले वनमारा र सिस्नो मात्र बगाउन, पहिरोले घरको आँगन र मठ मात्र पुरिन्न, अलिकति फर्सीको बोटले मुन्टा उठाए कि नि मुट्नुहुन्छ तपाईँ? फैलिन खोजेकी दुबो उखेल्नुहुन्छ तपाईँ? खेतका गरा झैँ पटपटी फुटाएर बाजेले कुर्कुच्चा, घाँस दाउराका भारीले पिल्साएर बजेले ढाड, बाबुलाई साक्षर बनाउनु भएको हो। बाबु साक्षर भएपछि मात्र सहर पस्नु भएको हो तपाईँ र बनाउनु भएको हो त्यो सात तलाको भवन। याद राख्नुहोस्, माथि बसेर जहाँ थुकिरहनु भएको छ, बाजेको करङ टेकेर त्यही धुलोबाट उक्लिनु भएको हो तपाईँ। भर्खरै केही भग्नावशेषहरूबाट नली, हाड र खुट्टाहरू उद्धार गरिएका छन्। धररा जत्तिकै अग्ला नाकहरू विस्थापित भएका छन्। सुकिला टाई र सुटहरू राहतको पर्खाइमा छन्। अझ केही चौडा छातीहरू त्यो धुलोबाट निकाल्न बाँकी छ। मैले जजसको लास गाडेर अर्थात् जलाएर आएँ। अह, कसैको हातमा कन्तुरको चाबी र जमिनको लाल पूर्जा देखिन। यसरी भाँच्छ निर्मोही बतासले सुनखारीको हाँगा। हाँगा भाँचिएपछि फुललाई पानी छम्कनुको कुनै अर्थ छैन। कृपया त्यो सातौँ तलाको झ्यालबाट बाहिर नथुक्नुहोला। धन्यवाद।